नमस्कार, कार्यक्रम संसद फोकसमा यहाँलाई स्वागत छ। संघीय संसदको अधिवेशन आह्वान भएको एक महिना पुग्न लागिसकेको छ, तर प्रतिनिधि सभाको बैठक बस्न सकेको छैन। कारण सभामुख चयन प्रक्रियामा दलहरूबीच सहमति जुट्न नसक्दा बैठक प्रभावित बन्दै आएको छ। यसका साथै संघीय संसदमा उत्पन्न भएका विधेयकहरू र ती विधेयकहरूमा पछिल्लो चरणमा देखिएका विवादहरूका विषयमा आजको श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ। गत पुष 4 गते संघीय संसदको बैठक आह्वान भएसँगै राष्ट्रिय सभाको बैठक निरन्तर बसिराखेको छ, तर सभामुख चयन प्रक्रियामा सत्तारूढ दलबीच सहमति जुट्न नसक्दा प्रतिनिधि सभाको बैठक प्रभावित हुँदै आएको छ। उपसभामुखको राजीनामा पहिले कि सभामुखको उम्मेद्वार तय भएसँगै उपसभामुखको राजीनामा भन्ने विषयमा नेकपाभित्र विवाद छ, जसका कारण सभामुख चयन प्रक्रिया अन्योलमा छ। आउनुहोस् यो सम्बन्धी एक रिपोर्ट। संघीय संसद अधिवेशन आह्वान भएको एक महिनामा एकपटक बाहेक प्रतिनिधि सभा बैठक बस्न सकेको छैन। सत्तारूढ दल नेकपाले उम्मेद्वार टुङ्गो लगाउन नसकेपछि सभामुख चयन प्रक्रिया अन्योलमा परेसँगै प्रतिनिधि सभा बैठक पनि प्रभावित बनेको हो। कार्यतालिका अनुसार सभामुखको निर्वाचन प्रक्रिया सुरु गर्न प्रतिनिधि सभाको बैठक गत आइतबार बस्नुपर्ने थियो, तर बैठक अन्तिम समयमा आगामी माघ 6 गतेसम्मका लागि स्थगित गरिएको छ। यसअघि दुईपटकसम्म दुई दिनभित्रै सभामुख चयन गर्ने गरी कार्यतालिका तय गरिएको थियो, तर नेकपाले उम्मेद्वार टुङ्गो लगाउन नसकेपछि पुष 11 र 16 बोलाइएको संसद बैठक पनि सूचना टाँस गरेर स्थगित गरिएको थियो। संघीय संसदको अधिवेशन आह्वान भएदेखि अहिलेसम्म आइपुग्दा सभामुखको उम्मेद्वार तयपछि उपसभामुखको राजीनामा कि पहिले उपसभामुखको राजीनामा अनि सभामुखको उम्मेद्वार तय गर्ने भन्ने अवस्थामा अल्झिएको छ। उपसभामुख र सभामुख एउटै दलको हुन नहुने संवैधानिक प्रावधान भएकाले यो प्रक्रिया सुरु हुनुअघि उपसभामुख शिवमाया तुम्माहाम्फेले राजीनामा दिनुपर्नेछ। सोही अनुसार गत शनिबार प्रधानमन्त्री निवास बालोटारमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले उपसभामुख तुम्माहाम्फेलाई राजीनामा गराउने निर्णय गरेको थियो। बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले नयाँ सभामुखको उम्मेद्वार को हुन्छ भन्नेबारे कुनै छलफल नभएको र उपसभामुखको राजीनामा आएपछि मात्र उम्मेद्वारबारे छलफल तय गर्ने निर्णय भएको जानकारी दिनुभयो। सचिवालयको बैठकले प्रतिनिधि सभामा रिक्त सभामुख पदको निर्वाचनको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट एउटा निर्णय गरेको छ, जसअनुसार रिक्त सभामुख पदमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेदवारी दिने, त्यस प्रयोजनका लागि त्यसका लागि हाम्रो पार्टीका तर्फबाट उपसभामुख पदमा निर्वाचित माननीय श्री शिवमाया तुम्बाम्भेले उपसभामुख पदबाट राजीनामा दिने। तर उपसभामुख तुम्माहाम्फे भने सभामुखको उम्मेद्वार तय नभएसम्म राजीनामा नदिने अडानमा देखिनु भएको छ। सत्तारूढ दलले सभामुखको उम्मेद्वार तय गरेसँगै उहाँले राजीनामा दिने बताउँदै आउनुभएको छ। सचिवालयको निर्णयपछि उपसभामुख तुम्माहाम्फेले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री निवासमै बोलाएर छलफल गर्नुभएको थियो। छलफलमा उपसभामुख तुम्माहाम्फेले अध्यक्ष द्वैले राजीनामा दिन गर्नुभएको आग्रहलाई अस्वीकार गर्नुभएको छ। प्रतिनिधि सभाको उपसभामुख भनेको यहाँभित्रको प्रक्रियालाई अगाडि बढाइदिने, सुचारु गर्ने, यति मात्रै हो। र यो प्रतिनिधि सभाको बैठकलाई डिल्डकमा पुर्याउने उपसभामुखको त्यस्तो रोल हुँदैन। उसको रोल कति मात्रै भने यहाँभित्र भएका प्रक्रियालाई प्रारम्भ गरिदिने, अगाडि बढाइदिने, त्यति मात्रै हुन्छ। त्यस्तो कुनै पनि भूमिका हुँदैन त्यस्तो। हिजो सचिवालयको बैठकले तपाईँलाई उपसभामुख पदबाट राजीनामा दिनु, हामी सभामुखको उम्मेद्वार चयन गर्छौँ भनेको थियो, त्यो कारणसँग जोडिएर डेलक सिर्जना भएको हो भनिन्छ नि, के हो? खै थियो अरे त मैले पनि सुने हो, यहाँले भन्नुभयो जस्तै, अब उसले के गर्यो मलाई थाहा छैन। बिहान शीर्ष नेतृत्वसँग पनि तपाईँ छलफलमा रहनु, उहाँहरूसँग म छलफलमा गएको थिएँ, उहाँले मलाई बोलाउनु भएको थियो। आजको बैठकलाई म चलाउनुको लागि अब बानेश्वरतर्फ लाग्दै थिएँ, उहाँले बोलाउनु भएको थियो। अनि बोलाएर मैले के को लागि भन्दाखेरि आजको बैठकलाई अलिक पछाडि सारौँ भन्ने खालको उहाँहरूले आग्रह गर्नुभएको थियो। त्यो आग्रह गर्दा ठिकै छ, तपाईँलाई अलिक सहज बनाउनु छ भने, तपाईँले छिटै निष्कर्षमा पुग्नुहुन्छ भने त्यति बाटो त खोलिदिनुपर्छ भनेर अहिले त्यो आजको बैठकलाई माघ 6 गतेको लागि पछाडि सारेको। त्यति बेला मैले उहाँलाई के भने, तपाईँहरूले अहिलेको सन्दर्भमा यो प्रतिनिधि सभालाई सुचारु रूपले सञ्चालन गर्नको लागि दलको प्रमुख भएको हैसियतले र यो दलको अध्यक्षद्वय
यहाँहरूले चाहिँ निकास निकाल्नुपर्छ र अहिले बाहिर जति पनि एउटा उपसभामुखको कारणले गर्दाखेरि प्रतिनिधि सभाको बैठक चाहिँ सुचारू हुन सकेन भन्ने खालको कुराहरू छ त्यस्तो होइन त्यसैले किन होइन भने मैले त खालि यहाँको प्रक्रियालाई अगाडि बढाइदिने मात्रै हो मैले कुनै पनि अवरोध बाधा गरेको अवस्था होइन र मैले के भने तपाईँले आफ्नो उम्मेदवार तयार गर्नुहोस् न छिटो छिटो गर्नुहोस् न तपाईँले उम्मेदवार तयार गर्नुहोस् र मैले अहिलेसम्म राजीनामा नदिनुको कारण पनि के हो त भन्दाखेरि प्रतिनिधि सभाको नेतृत्व तहमा बसेको कारणले गर्दा अहिले प्रतिनिधि सभाको सभामुख नभएको अवस्थामा उपसभामुखले यो संस्थाको नेतृत्व गरिरहेको छ प्रतिनिधि सभाको नेतृत्व गरिरहेको छ र यो नेतृत्व गरिरहेको अवस्थामा मैले राजीनामा दिएँ भने दलले उता उम्मेदवार तय गरेन भने यो प्रतिनिधि सभा रिक्त हुन्छ नेतृत्वविहीन हुन्छ र मैले के बुझेको छु भने मैले के थाहा पाएको छु भने यो संविधान त यो संस्थालाई रिक्त बनाउनु हुन्न मैले नेतृत्व दिइरहनुपर्छ कति बेलासम्म भन्दाखेरि हाम्रो सभामुख पदको जुन रिक्त छ त्यो पदको निर्वाचन प्रक्रिया प्रारम्भ नभएसम्म मैले प्रतिनिधि सभाको नेतृत्व गर्छु र त्यस पछाडि जब निर्वाचन प्रक्रिया प्रारम्भ हुन पूर्व अगाडि नै निर्वाचन हुनुभन्दा निर्वाचन प्रक्रियालाई थालनी गर्नुभन्दा अगाडि केही समय अगाडि मैले यो पदलाई रिक्त गर्छु मैले राजीनामा दिन्छु भनेर पहिलेदेखि भनेको र अहिले पनि यही कुरा दोहोऱ्याउँदैछु ए त्यसो भए पार्टीले उम्मेदवार अगाडि नलाएसम्म तपाईँले राजीनामा दिनुहुन्न होइन कुनै ग्यारेन्टी भएर नि यो प्रतिनिधि सभालाई मैले रिक्त बनाउनु हुन्न भने मेरो ड्युटी हो नि हो संविधानले मैले यो नेतृत्व गर्न जाऊ भनेर भनेको छ मलाई प्रतिनिधि सभाले निर्वाचित गरेको छ उपसभामुखको हैसियतमा काम गर भनेर मैले त्यो संस्थालाई कसरी मैले रिक्त बनाउन सक्छु त उताबाट दलबाट उपयुक्त समयमा समयमै त्यो प्रतिनिधि चाहिँ आउन सकेन भने निर्वाचन प्रक्रियालाई अगाडि बढाएर निकासै निस्किँदैन संस्थालाई मैले रिक्त बनाउनै हुँदैन त्यसैले त्यो निर्वाचन प्रक्रिया प्रारम्भ हुन अगाडि दलले आफ्नो उम्मेदवार तयार गरिसके पछाडि र त्यो निर्वाचन प्रक्रिया सुरु हुनु अगाडि मैले यो पद छोडिदिन्छु रिक्त बनाइदिन्छु निर्वाचन प्रक्रिया प्रारम्भ हुन पूर्व अगाडि निर्वाचन प्रक्रिया प्रारम्भ भएपछि त प्रारम्भ मैले गरिदिएँ भने सत्ता पक्षले सभामुख पद लिन सक्दैन त्यो त मलाई थाहा छ नि तपाईँ के स्पष्ट हुनुहोस् भने निर्वाचन जुन निर्वाचन प्रक्रिया प्रारम्भ नभएको अथवा भइ नसकेको अवस्था त्योभन्दा जस्ट अगाडि मैले छोडिदिनुपर्छ किन सत्ता पक्षले सभामुख पद लिन्छु भनेर तपाईँले अहिले भर्खरै भन्दै हुनुहुन्छ हिजो मात्रै एउटा निर्णय गरेका छ अरे तपाईँले भन्दै हुनुहुन्छ त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि निर्वाचन प्रक्रिया प्रारम्भ गर्न अगाडि मैले छोड्नुपर्छ मार्ग प्रशस्त गर्ने व्यक्ति त मै हुने मैले छोडिदिनुपर्छ त्यही कारणले गर्दाखेरि म त्यो अवस्थामा बसिरहेको छु कतिपयले उपसभामुख नै सभामुखको चाहनामा हुनुहुन्छ त्यो कारणले गर्दा त्यो त सही कुरा हो सही कुरा किनभने मैले जुन दिन मैले पहिलोपटक मेरो आफ्नो कुरा सार्वजनिक गरेको थिएँ त्यति बेला मैले के भनेको थिएँ भने यो अहिलेको रिक्त पद सभामुख पद रिक्त छ प्रतिनिधि सभाको त्यो पदमा जानको लागि उपसभामुखले सभामुख बन्न पाउने स्वाभाविक प्रक्रिया हो के यो यसलाई मेरो ठुलो चाहनै हो यहाँ हो मेरो उद्देश्य यो त्यस्तो चिज होइन यो अहिलेको आवश्यकता हो किनकि यो प्रकृति त नियमित हो नि जस्तै योभन्दा अगाडि पनि त उपलाई सभामुख बनाएको नजिर त हामीसँग छ नि र अहिले किन जान नसक्ने जान नसक्नु पछाडि कारण के छ त्यो प्रश्न त्यसै छ हामीसँग त्यसैले त्यो अगाडि जान सकिन्छ मेरो त्यो अहिलेको आवश्यकता मेरो इच्छा होइन मेरो चाहना होइन आवश्यकता हो नयाँ सभामुख को हुने भन्ने विषयमा अध्यक्षद्वय बाहेक अरूबीच नेकपाभित्र खासै छलफल भएको छैन नेकपा नेताहरूका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई भावी सभामुखका रूपमा अघि सार्नुभएको छ भने नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति सदस्य अग्नि सापकोटालाई सभामुखको रूपमा अघि सार्नुभएको बताइएको छ अर्कोतर्फ उपसभामुख तुमा हम्फेले पनि आफूलाई सभामुखको स्वाभाविक दावेदारको रूपमा प्रस्तुत गर्दै आउनुभएको छ यसरी सत्तारूढ दलभित्रै सभामुख को भन्ने विषयमा सहमति हुन नसक्दा अधिवेशन आह्वान भए पनि प्रतिनिधि सभा बैठक एकपटकभन्दा बढी बस्न सकेको छैन उता संसदलाई बन्धक बनाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ उसले संसद बैठक अवरुद्ध हुँदा जनताका समस्यालाई संसदमा प्रभावकारी रूपमा उठाउन नपाएको टिप्पणी गरेको छ विशेष गरी अहिलेको अधिवेशन भनेको यो विधेयकहरू लिएर आउने सरकारको लागि यो अवसर पनि हो र संसदको लागि पनि यो ठुलो अवसर हो यसको बारेमा व्यापक छलफल गरेर
सदनबाट विधेयकहरू समयमा पारित गराउने एउटा कर्तव्य पनि हो र हाम्रो संविधानले त्यो निर्देशन पनि दिएको छ. तर यति लामो समयसम्म एउटा विषयवस्तुमा मात्रै रहेर एउटा सभामुखको चयनका कुरा जुन कार्यतालिकाको प्राथमिकतामा परेको छ र यो प्राथमिकतामा परेको विषयवस्तु मलाई लाग्छ बहुमतको सरकारको लागि यति ठुलो चुनौतीको विषयवस्तु भन्नु हुँदैन थियो. किनभने बहुमतको सरकार छ, अहिले नेपाल कम्युनिस्ट पार्टी बहुमतमा सरकार चलाइराखेको छ, सरकार निर्माण गरिराखेको छ, मन्त्री परिषदको फेरबदलहरू गरिराखेको छ, विभिन्न किसिमका विधेयकहरू समितिमा बहुमतकै आडमा पारित गराउने जबरजस्त काम पनि गरिराखेको छ होइन, जुन कुरालाई वास्तवमा संसदमा उठाउनु पर्ने आवश्यकता पनि हो. तर यति धेरै अरू विषयवस्तुहरूमा महत्त्वहरू दिने तर सभामुखको यो अन्यलताले गर्दाखेरि प्रतिनिधि सभाको बैठकै अन्यलमा परेको छ र धेरै अवसरहरू जनताका धेरै सरोकारका विषयवस्तुहरू विधेयकका विषयवस्तुहरू संसदमा उठाउनु पर्ने अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू जुन प्रमुख प्रतिपक्षी दल लगायत अरू सम्पूर्ण सांसदहरूले सबै दलका सांसदहरूले उठाउने जुन अवसर थियो त्यसबाट वञ्चित भइराखेका छ. नेपाल कम्युनिस्ट पार्टीको नेताहरूको बिचमा सभामुखको उम्मेदवारीको बारेमा सहमति नभएकै कारणले प्रतिनिधि सभालाई जुन किसिमबाट अवरुद्धतातिर अगाडि बढिराखेको छ यसले राम्रो सन्देश दिएको छैन. सरकारको नेतृत्व गरिरहेको नेकपाको संसदमा बहुमत छ. संसदमा बहुमतको आधारमा सभामुख नेकपाकै हुने अवस्था छ. तर उपसभामुख र सभामुख एउटै दलको हुन नहुने संवैधानिक प्रावधानले यो प्रक्रिया सुरु हुनु अघि उपसभामुख शिवमाया तुम्माम्फेले राजीनामा दिनुपर्नेछ. संविधानको धारा 91 उपधारा 2 सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको प्रतिनिधि हुनुपर्ने व्यवस्था छ. हाल संसदमा 4 राजनैतिक दलको मात्र प्रतिनिधित्व छ. तसर्थ सभामुखको मात्र निर्वाचन आवश्यक हो. त्यसैले सभामुख पद गुम्न नदिन नेकपाले उपसभामुख तुम्मा हम्फेलाई राजीनामा गराउन चाहेको छ. तुम्मा हम्फेले राजीनामा नदी सभामुखमा नेकपाले उम्मेदवारी दिन पाउने छैन. नेकपाबाट सभामुख निर्वाचित हुँदाको अवस्थामा अन्य दलले उपसभामुख पाउनेछन्. त्यसो त प्रतिनिधि सभाको पहिलो कार्यसूची नै सभामुख निर्वाचन रहेको छ. तत्कालीन सभामुख कृष्णबहादुर महराले सङ्घीय संसदबाट राजीनामा दिनुभएसँगै 3 सभामुख पद खाली छ, जसका कारण प्रतिनिधि सभाको हिउँदे अधिवेशन प्रभावित हुँदै आएको छ. नियमित भन्दा यसपटक केही समय अघि सङ्घीय संसदको हिउँदे अधिवेशन सुरु भए पनि हालसम्म सभामुखको चयन हुन नसक्दा प्रतिनिधि सभा नेतृत्वविहीन बन्न पुगेको छ. सरकारले कतिपय नयाँ विधेयकहरू व्यवस्थापिका संसदमा ल्याइराखेको छ र कतिपय विधेयकहरू संसदीय समितिहरूमा छलफलकै क्रममा छन्, तर ती विधेयकहरू पछिल्ला समय विवादित बनिराखेका छन्. के कारणले विधेयकहरू विवादित बनिरहेका छन् त? यो सम्बन्धी थपारको रिपोर्ट. सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा सरकारले हालसम्म 100 हाराहारीमा विधेयक दर्ता गरेको छ. संसदको चौथो अधिवेशनसम्म 94 विधेयक दर्ता गरेको सरकारले चौथो अधिवेशनपछि 4 विधेयक दर्ता गरेको छ. चौथो अधिवेशनसम्म प्रतिनिधि सभातर्फ 39 र राष्ट्रिय सभातर्फ 11 विधेयक प्रमाणीकरण भएका छन्. प्रतिनिधि सभामा 10 विधेयक विचाराधीन अवस्थामा छन् भने संसदीय समितितर्फ 19 विधेयक विचाराधीन अवस्थामा रहेको संसद सचिवालयले जनाएको छ, जसमा प्रतिनिधि सभा अन्तर्गत समितिमा 15 र राष्ट्रिय सभा अन्तर्गतका समितिमा 4 विधेयक विचाराधीन अवस्थामा रहेका छन्. सरकारले कतिपय कानुन संशोधन गर्न विधेयक ल्याएको थियो भने कतिपय नयाँ कानुन निर्माणका लागि विधेयक सदनमा दर्ता गरेको थियो, जसमध्ये केही विधेयकमा राखिएको कडा सजायको प्रावधान तथा संविधानले दिएको व्यक्तिको स्वतन्त्रता हक र गोपनीयताको हक अतिक्रमण हुने प्रावधान राखिएको भन्दै विवादमा परेका छन्. किन विवादित बन्छन् त विधेयक? संसदका पूर्व सचिव सोमबहादुर थापा विधेयकमाथि पर्याप्त छलफलको अभावलाई त्यसको प्रमुख कारक मान्नुहुन्छ. विधेयक मस्यौदा क्रम र संसदमा पेश भइसकेपछि हुनुपर्ने जति प्रशस्त नहुँदा पछिल्लो समय विधेयकहरूमा समस्या देखिएको उहाँको बुझाइ छ. विधेयक विवादित हुनुमा विवादित हुनुको एउटा कारण के छ भने पहिला कसैले नि सिरियसली त्यो विधेयकको कन्टेन्टका बारेमा अध्ययन गर्दैन. सत्तापक्षले पनि विधेयकहरू चाहिँ हतार हतारमा पेस गर्छ. सत्तापक्षले पार्लियामेन्टमा विधेयकहरू प्रस्तुत गर्न अगाडि विस्तृत रूपमा चाहिने छलफल गरेर ल्याउनुपर्ने हो. त्यो अभ्यास हामी कहाँ छैन. विवादित हुनुको एउटा कारण त्यो पनि हो. अर्को कारण के छ भने संसदमा विधेयक दर्ता भइसकेपछि माननीयज्यूहरूले पनि अध्ययन गर्न पर्यो, संशोधन हाल्न पर्यो. एउटा संशोधनको टाइम पनि हाम्रोमा छोटो छ र अध्ययन गर्ने कला पनि छैन, अभ्यास पनि छैन. त्यसले गर्दा के हुन्छ भने विधेयक चाहिँ यता म्याद सिद्धिसकेका हुन्छ, अब केही गर्न सकिँदैन. एउटा कारण त्यो पनि छ र अर्को चाहिने कारण चाहिँ संसदमा विधेयक दर्ता भइसकेपछि पनि
दलहरूका बिचमा छलफल हुनु पऱ्यो क्या। समितिमा विधेयक जान्छ, समितिले पनि त्यो छलफलको प्रक्रियालाई वाइड रेन्जमा छलफल गर्दैन, होइन अलिकति चाहिने व्यापक रूपमा छलफल गर्ने अभ्यास गर्यो, सरकारवालालाई बोलाएर छलफल गर्ने अभ्यास गर्यो भने चाहिँ त्यो विधेयक प्रभावकारी नै हुन्छ, विवाद पनि हुँदैन। अब त्यो अभ्यासको कमीले गर्दा यी सबै विधेयकहरू आछन्। अरू कन्ट्रीमा आज यो अधिवेशन पेस गरेको विधेयक सामान्यत यही अधिवेशनमा पास हुँदैन, हाम्रो रातारात पास हुन्छ, यो नीति पनि गलत छ। कानुन निर्माण प्रक्रिया लामो हुन्छ, कुनै विषयमा कानुन बनाउनु पर्ने आवश्यकता महसुस गरेमा सम्बन्धित विषयगत मन्त्रालयले कानुन मन्त्रालयको सहमति लिएर मन्त्री परिषदबाट सुरुमै सैद्धान्तिक स्वीकृति लिनुपर्छ। त्यसपछि मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेर कानुन मन्त्रालयमा पठाइ सहमति प्राप्तपछि मन्त्री परिषदमा पठाउँछ। मन्त्री परिषदले पनि आफ्नो समितिमा पठाएर अध्ययन गरेपछि पारित गर्ने प्रक्रिया रहन्छ। मन्त्री परिषदले पारित गरिसकेपछि विधेयक सार्वजनिक हुँदैन र सम्बन्धित मन्त्रालय मार्फत संसदमा पेश हुन्छ र विधेयकले संसदीय प्रक्रियामा प्रवेश पाउँछ। संसदका दुईवटै सभा र तिनका समितिमा दफावार छलफलबाट पारित भएपछि र राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र कानुन बनेर आउँछ। विधेयक निर्माणदेखि त्यसलाई अन्तिम रूप दिनेसम्मको प्रक्रिया धेरै निकाय संलग्न हुन्छन्, तैपनि प्रशस्त त्रुटि हुने गरेका छन्। कतिपय लोकतान्त्रिक मुलुकहरूले मस्यौदाकै क्रममा विधेयकमाथि आम नागरिकको राय लिने प्रचलन चलाइरहेका छन्। मन्त्रालयहरूले विधेयकको मस्यौदादेखि संसदमा पेश नभएसम्म विशेष गोपनीयतालाई प्राथमिकता दिएको पाइन्छ। प्राय यस्तो विधेयक संसदमा पेश भएपछि मात्रै सरकारवालाहरूदेखि आम मानिसले थाहा पाइरहेका छन्। पूर्व सचिव थापा विधेयक निर्माणको प्रक्रियालाई पटक पटक छुट्याउनु गलत अभ्यास रहेको बताउनुहुन्छ। अब विधेयकलाई विवाद रहित बनाउनलाई एउटा गभर्मेन्टले पहिलो उसले जुन विधेयकहरूको ड्राफ्ट गर्छ त्यो बारेमा चाहिँ सम्बन्धित सरकारवाला संस्था व्यक्ति विज्ञ विशेषज्ञ र दलहरूसँग पनि होइन छलफल गरेर ल्याइदियो भने त्यो धेरै राम्रो हुन्छ, त्यो परम्परा बसाल्नुपर्छ। त्यो गभर्मेन्टले नबसालिसकेपछि बसालेन भने पार्लियामेन्टमा दर्ता भएपछि पार्लियामेन्ट यस्तो सिस्टम बसाल्नु पऱ्यो कि समितिले सम्बन्धित समितिले त्यो विधेयकको बारेमा के छन् त राम्रा नराम्रो पक्ष तपाईँहरूले चाहिँ 7 दिन 10 दिन होइन वेबसाइटमा होइन मेल मार्फत चाहिँ सुझाव पठाउनुहोस् भनेर हेर्न पऱ्यो, हामी कहाँ त्यो अभ्यास पनि छैन। त्यसले अलिकति चाहिँ विधेयक राम्रो विधेयक पास गर्नको लागि सपोर्ट गर्छ। सरकारले विधेयक पेस गर्दा उसले चाहिँ विस्तृत रूपमा छलफल गरेर पेस गर्ने एउटा अभ्यास बसाल्नु पऱ्यो। अर्को कुरा संसदमा आइसकेपछि पेस भइसकेपछि संसदले पनि सम्बन्धित स्टेक होल्डरहरूसँग चाहिँ ल यो विधेयकको पक्ष राम्रो र नराम्रो पक्ष के छन् सुझाव दिनुहोस् भनेर इमेल चाहिँ मार्फत दिन सक्छ अनि छलफल गराउन सक्छ। त्यो गरायो भने चाहिँ विधेयक धेरै चाहिँ विवादरहित हुन्छ, होइन राम्रो कानुन पास हुन्छ। अरू कन्ट्रीमा त्यही छ, हामीले त्यो प्रणाली चाहिँ गर्नुपर्छ। र अर्को संशोधनको म्याद अन्तिम समयसम्म पनि राख्नुपर्छ, विशेष अवस्था भनेर राख्नुपर्छ। जस्तो नागरिकता विधेयक प्रतिनिधि सभाबाट पास भयो, राष्ट्रिय सभाले त्रुटि पत्ता लगायो, अब त्यो के गर्ने भनेर होल्ड भयो, अहिलेसम्म त्यो उसको कार्यान्वयन भएन। त्यस्तो अवस्था चाहिँ हामी कहाँ बेहोर्नु परिरहेछ, त्यसलाई चाहिँ सुधार्नु चाहिँ अहिलेको आवश्यकता हो, नत्र राम्रा कानुनहरू बन्न सक्दैन। संसदभित्रको प्रक्रियामा समय छुट्याउन नियम निलम्बन गरिँदै आएका छन्। त्यसरी नियम निलम्बन गरेर फास्ट ट्र्याकबाट संसदले कयौँ विधेयक पारित गरेको छ। विधेयक प्राप्त भएपछि त्यसको गहिरो अध्ययन, त्यसले पार्ने प्रभावको अनुसन्धान गरेरै सांसदहरूले त्यसमाथि काम गर्नुपर्ने हुन्छ। अर्कोतर्फ सांसद र समितिका बैठकमा सांसदहरूको पातलो उपस्थिति, बैठकमा बस्ने र बाहिर नै आफ्नो कुरा राखेर हिँड्ने र छलफललाई प्राप्त समय नदिने अभ्यासले पनि विधेयकहरू विवादित बनिरहेका छन्। पछिल्लो समय विधेयकहरू विवादित बनिरहँदा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले पनि संसदीय अभ्यासको नकारात्मक पक्ष भएको टिप्पणी गरेको छ। उसले सरकारवाला निकायसँग समन्वय नभएकै कारण विधेयकहरू विवादित बन्न पुगेको उसको बुझाइ छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, किनभने हामीले संविधान प्राप्त गरेका छौँ, संविधानले लोकतन्त्रले आफ्नो
खम्बाको रूपमा रहेका भनौँ न एउटा राज नागरिक स्वतन्त्रताका कुराहरू र मुलुकको विकासका कुरालाई केन्द्रबिन्दुमा राखेको छ हाम्रो रूपान्तरणले. त्यही भएर यो आर्थिक समृद्धिका कुराहरू, भ्रष्टाचारका विषयवस्तुहरू, जस्तो उदाहरणको रूपमा अहिले भर्खरै नेपाल ट्रस्टको पारित गरिसकेपछि सरकारको जुन अभ्यासहरू भयो त्यसमा केन्द्रित रहेर कानुनलाई टेकेर आफ्नो निहित स्वार्थलाई पुरा गर्ने किसिमको अभ्यासहरूको प्रारम्भ भएको छ. तर यस्ता विषयवस्तुहरू सदनमा उठाउन जरुरी छ भने अर्कोतिर विभिन्न विषयगत समितिहरूमा सरकारले बहुमतबाट सरकार बनाउने कुरा एउटा कुरा हो, तर सरकार बनाउनलाई बहुमत दिएको जनताले, तर अहिले सरकारले आफ्नो बहुमतको प्रयोग चाहिँ विधेयकहरू पारित गराउनेतिर पनि केन्द्रित गरेको हामीले देखेका छौँ. यो एउटा संसदीय अभ्यासको अत्यन्त नकारात्मक कुराहरू हो. जस्तो उदाहरणको रूपमा विषयगत समितिमा रहेको सूचना तथा प्रविधि सम्बन्धी विधेयकहरू जुन सुरुदेखि नै विवादास्पद थियो, यो विषयवस्तुमा सरकारले वास्तवमा यो विधेयकलाई फिर्ता लगेर यसको सरोकारवालाहरू र विभिन्न संसदमा रहेका दलहरूको बिचमा आपसी समझदारी गरेर यो बिललाई विधेयकलाई ल्याउनु पर्ने थियो, तर पनि त्यो हुन सकेन. तर विधेयकलाई चाहिँ विषयगत समितिमा बहुमतको आडमा प्रमुख प्रतिपक्षी दलले त्यसमा विरोध गर्दा गर्दै पनि, असहमति जनाउँदा जनाउँदै पनि, यो लोकतन्त्रसँग जोडिएको कुराहरू थियो, यो प्रेस स्वतन्त्रतासँग जोडिएको कुरा थियो, यो नागरिक अधिकारसँग जोडिएको विषयवस्तु थियो, यो समग्र संविधानवादसँग जोडिएको विषयवस्तु थियो र नागरिकको स्वतन्त्रतासँग जोडिएको विषयवस्तु थियो. त्यही भएर यत्रो संवेदनशील विषयसँग जोडिएको यो विषयलाई निज स्वार्थको विषय बनाउनु हुन्न थियो र यसलाई जबरजस्त ढङ्गबाट जुन पारित गराएको छ यसबाट हामीलाई सन्देह के छ भने भोलि अरू पनि विधेयकहरू जुन सचिवालयमा अहिले विचार दिन रहेका छन्, जस्तै केही विशेष सेवा गठन सम्बन्धी विधेयकहरू भए, नीति अनुसन्धान प्रतिष्ठान जस्ता विषयवस्तुहरू अहिले जुन रहेका छन् सचिवालयमा विचाराधीन रहेका छन्, तिनीहरू पनि संविधान र जनताको मौलिक हकको प्रतिकूल र यसले जनताको नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमका कुराहरू आएका छन्. उदाहरणको रूपमा जस्तै केही विशेष सेवा ऐनको एउटा उदाहरण मात्रै हामी दिन्छौँ. यो सरकारको निरन्तरता यस्तो कुराहरूमा नबनोस् भन्ने हामी चाहन्छौँ. विधेयकहरूमा विभिन्न कोणबाट छलफल र सुझावहरू आइरहँदा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले नेसङ्घीय संसदमा परिमार्जन गरेर लैजान्छ वा अहिलेकै विधेयकहरूले समावेश गरेका विषयहरूलाई अघि बढाउँछ भन्ने उत्तिकै चासो बनेको छ. नेकपा सचेतक शान्ता चौधरी भने विधेयकमाथि पछिल्लो समय आएका ट्युबका टिप्पणी सुझाव भएको भन्दै आवश्यकता र औचित्यका आधारमा परिमार्जन गर्दै संसदमा जाने बताउनुहुन्छ. केही विधेयकहरू नचाहँदा नचाहँदै पनि त्यो विवादित भइदिन्छ, कहिलेकाहीँ चाहिँ संसदबाट पास गर्न नसकेर फिर्ता हुने अवस्था भइदिन्छ, तर सरकारले त्यो नियत बस ल्याएको हुँदैन. अब अलिअलि विवादित जब जस्तो अब विवादित भन्दा पनि बहस भएका विधेयकहरू विवादित ठानिएका विषयहरू चाहिँ केही अब केही विधेयकहरू त समितिमै छन्, त्यो चाहिँ दफावार छलफलमै छन्, केही विधेयकहरू पास गर्नुपर्ने अवस्थामा छन्, केही विधेयकहरू त अझै पनि आउन बाँकी छन्. अब विवादित विधेयकहरू आउँछ भन्ने त मलाई लाग्दैन, सरकारले विवादित विधेयक त ल्याउँदै ल्याउँदैन, त्यो आइसकेपछि त्यसलाई विवादित बनाइने काम गरिन्छ. त्यसो हुँदा अब आउँदाका विधेयक होस् अथवा हिजो आइसकेका विधेयक होस्, कुनै पनि सरकारले विवादित ल्याउँदैन, त्यसलाई विवादित बनाए. मैले पटक पटक भने दोहोऱ्याएँ यो कुरा. अब जति पनि विधेयकहरू छन् ती विधेयकहरू हामी छलफल गरौँ, बहस गरौँ, संशोधन गरौँ र त्यहीँबाट पास गर्ने हो, हामीले गर्ने हो नि त पास. त्यस कारण त्यो सरकारले मात्रै पास गर्ने होइन, प्रतिपक्षले पनि होइन बोल्न पाउँछ. प्रतिपक्षले आरोप मात्रै लगाउने होइन, प्रतिपक्ष लामो समय राजनीतिक बागडोर सम्हालेर सरकारको बागडोर सम्हालेर आएको प्रतिपक्ष हो. यो होइन कि फेरि हिजो जन्मेर आज राजनीतिक दल बने होइन नि त, त्यसको आफ्नै खालको इतिहास छ, उसको आफ्नै खालको महत्त्व छ. त्यत्रो इतिहास बोकेको त्यति महत्त्वपूर्ण प्रतिपक्षले सरकारको आलोचना मात्रै गर्ने भन्ने कुरा चाहिँ त्यो उसैका लागि घातक हुन्छ, त्यो उसैका लागि त्यो शोभनीय हुँदैन. त्यस कारणले प्रतिपक्षले सरकारको ध्यानाकर्षण गराउनुपर्छ, सरकारलाई बेला बेलामा घचघचाइराख्नुपर्छ, होइन सतर्कताका लागि ढकढकाइरहनुपर्छ. तर विरोध गर्ने नाममा विरोध मात्रै गर्नु प्रतिपक्षको
त्यो नैतिकताले दिन्छ भन्ने मलाई लाग्दैन, किनभने सामान्य प्रतिपक्ष होइन, सानो प्रतिपक्ष पनि होइन, यो देशको त्यति लामो समय सरकारको बागडोर सम्हालेर बसेको प्रतिपक्षले सरकारको आलोचना गर्न मात्रै त सुहाउँदै सुहाउँदैन। सङ्घीय संसदका गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। अर्को साता नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।